उठेर आज हे युवा संभाल कर्म देश को, जुटेर लाग हे युवा अंगाल धर्म देश को। भएन शुद्ध बुद्ध खै बनेन राष्ट्र शोभित, बनेर वीर हे युवा निकाल मर्म देश को। सदैव रोग भोकमा सदैव रोग भोकमा खपेर दुःख आपत, अघोर काल चक्र यो फसेर कष्ट संकट। डटेर फाल राष्ट्र को, डटेर फाल राष्ट्र को कलंक दाग हे युवा। गरेर त्याग देशमा विकार फाल हे युवा। भुलेर मात्र स्वार्थमा सराप फेरि लाग्छ है, ढुकेर बस्छ शत्रु जो धराप कष्ट जाग्छ है। रहेन शक्ति देशमा, रहेन शक्ति देशमा, छ शून्य आज यो धरा। छरेर बीज शक्तिको उमार शौर्य सादर। विशालु कंस घेरिए डटेर फार जंगल, कृपालु वंश जोरिए मिलेर बाण मंगल। न राख आश ओ माफ गर्नुहोला, न राख आश लोभ का भुलेर व्यर्थ हे युवा। मशाल बोक शान्ति को न राख स्वार्थ हे युवा। विकास छैन देशमा तलास गर्छ सुखमा, विदेश लाग्छ आज जो र भोलि पर्छ दुःखमा। न हार आज हे युवा न थाक लाग्न साथमा, समात आज देश यो न राख दुष्ट हातमा। प्रिय साहित्य अनुरागी मनहरूमा म सुदर्शन पौड्यालको हार्दिक हार्दिक नमस्कार। आज 2077 साल माघ 11 गते, तदनुसार 24 जनवरी 2021 आइतबार। यस बेला नेपाली समयअनुसार बेलुकीको 6 बजिसकेको छ र यहाँ बेलायतका घडीहरूमा अपराह्नको 12:15 बजेको छ। हरेक आइतबार जस्तै आज पनि म नेपाली साहित्य सुधाको यो आँगनमा साप्ताहिक रचना वाचनको कार्यक्रम सिर्जनाका आवाजहरू लिएर यहाँ सामु उपस्थित भएको छु। आफ्ना कुनै पनि विधामा रच्नुभएका रचनाहरूका साथ सहभागी हुनुहुन र यस कार्यक्रमलाई लाइक, कमेन्ट र शेयर गरी सहयोग गरिदिनु हुन पनि हार्दिक निवेदन छ। यहाँको सल्लाह, सुझाव र प्रतिक्रियाको पनि मैले अपेक्षा राखेको छु। अबदेखि यो कार्यक्रमका रेकर्डेड बसाइहरू युट्युबमा पनि हेर्न सकिन्छ। दिएको लिङ्कमा गएर मेरो यो च्यानललाई फलो, सब्स्क्राइब गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्छु। यति भनिरहँदा कमेन्टहरूतर्फ आँखा लगाउँछु। यहाँ हरिलाल शर्मा सर आइसक्नु भएको छ र एउटा कविता प्रेषित गरिसक्नु भएको छ, नेपाली हामी शीर्षकमा। म यो रचनालाई अवश्य वाचन गर्नेछु। खगेन्द्र बस्याल सरले हेरिरहनु भएको छ, यहाँलाई हार्दिक स्वागत छ। यस कार्यक्रममा आफ्ना रचनाहरूका साथ सहभागी हुनुहुन पनि हार्दिक हार्दिक निवेदन छ यहाँलाई। त्यसै गरी हरिलाल शर्मा सरले सुदर्शन सर लगायत सबैमा नमन भन्नुभएको छ। मेरो पनि यहाँहरू सबैमा नमन, हार्दिक स्वागत पुनः एकपटक यस कार्यक्रममा। रमा खतिवडा मैनशिखा म्याम हेरिरहनु भएको छ, यहाँलाई पनि हार्दिक स्वागत छ यस कार्यक्रममा। यस कार्यक्रममा आफ्ना रचनाको साथ सहभागी हुनुहुन पनि म हार्दिक अनुरोध गर्छु। त्यसै गरी पवन कार्की सर आइसक्नु भएको छ, यहाँलाई पनि हार्दिक स्वागत छ यस कार्यक्रममा। रविन्द्र लम्साल सरले हेरिरहनु भएको छ, यहाँलाई हार्दिक स्वागत छ यस कार्यक्रममा। र सुदामा कृष्ण सुवेदी सर जो यस हाम्रो नेपाली साहित्य सुधाको एडमिन पनि हुनुहुन्छ, यहाँलाई पनि हार्दिक स्वागत छ यस कार्यक्रममा। त्यसै गरी दुर्गा छेत्री सरले नमन सम्पूर्णमा भन्नुभएको छ, यहाँलाई पनि हार्दिक नमन। यस कार्यक्रममा आइदिनु भएकोमा पुनः एकपटक हार्दिक स्वागत छ, धेरै धेरै धन्यवाद। र कृष्ण शरण उपाध्याय सर पनि हेरिरहनु भएको छ, यहाँलाई पनि हार्दिक स्वागत छ यस कार्यक्रममा। कृष्ण शरण सर
यहाँनिर कल रिक्वेस्ट मतलब लाइभमा जोडिनको लागि रिक्वेस्ट पाएको छु मैले पवन कार्की सरबाट। म उहाँलाई जोड्ने तर्खरमा छु। त्यसै गरी बिके माकाजु र दुर्गा छेत्री सरलाई पनि मैले देखिरहेको छु। यहाँहरूलाई पनि म अवश्य जोड्ने छु। अहिलेलाई म पवन सरसँग कुरा गर्छु। एडिङ भइरहेको छ। म पवन कार्की सरलाई जोड्ने तर्खरमा छु। प्रविधिले साथ दिएसम्म हामी अवश्य कुराकानी गर्नेछौँ, रचना सुन्ने सुनाउने गर्नेछौँ। एडिङ भइरहेको छ। म पर्खिरहेको छु। हेलो, यस बीचमा बिके माकाजु सर आउनुभएको छ। हार्दिक नमस्कार यहाँलाई। नमन सर भन्नुभएको छ, हार्दिक नमन। त्यसै गरी दुर्गा छेत्री सरले नमस्कार सर, हार्दिक स्वागत छ पुनः एकपटक यस कार्यक्रममा यहाँलाई। धन्यवाद सर। सर्वप्रथम त प्रत्यक्ष लाइभ हेरेर बस्नुहुने मेरो आवाज सुन्न अलि गाह्रो भयो। यहाँको आवाज सुनिएन सर। सुन्नुभएको छैन अहिले? आवाज सुन्नु भएको छैन? अहिले पनि सुन्नु भएको छैन? मैले जोडले बोलेको छु। आवाज सुन्नुभएको छैन सर? हो र? ल बर्बादै भइहाल्यो नि। दुर्गा सर मेरो आवाज आएको छ कि छैन? म यता हेर्छु मेरो हामी सुन्दैछौँ भरे। ल सुनिरहनु भएको हरिलाल सरले भन्नु सुनिरहनु भएको छ अरे, कमेन्ट हेरिदिनु होला। म बाहिर सुनिएको छ भन्नुभएको छ। म कति पनि ढिला नगरिकन अब यो हामीले प्राविधिकको समस्या हो। बाहिर राम्रो सुनिएको छ भनेर भन्नुभएको छ। यहाँनिर तपाईको केही समस्या भयो होला। ठिकै छ, म आज दुईटा गजल सुनाउने अनुमति हुन्छ। मेरो गजल यसरी सुरु हुन्छ। एकैछिन है, म एयरफोन जोगाड गर्छु। आउन त आए आमा, आउन त आए आमा, राहदानी बोकेर आए, आउन त आए आमा। सुन्नु भएको छ मलाई? अहिले सुन्नुभयो? हजुर, अहिले सुनिएको छ। हस्, म दुईटा हजुर सम्पूर्णमा हार्दिक नमस्ते नमस्कार। म पवन कार्की धनकुटेली। हाल यो आवाज मैले प्रभासबाट दिइरहेको छु। आज म दुईटा गजल सुनाउने अनुमति भयो। हजुर अवश्य। मेरो गजल यसरी सुरु हुन्छ। आउन त आए आमा, राहदानी बोकेर आए, आउन त आए आमा, राहदानी बोकेर आए, बन्दकीमै अंश पर्यो आमा, जवानी बोकेर आए। सबैले भन्थे आमा, सबैले भन्थे आमा, पैसा फल्छ विदेशतिर, सबैले भन्थे आमा, पैसा फल्छ विदेशतिर, साँच्चै गगन चुम्मी सपनाका खानी बोकेर आए, बन्दकीमै अंश पर्यो आमा, जवानी बोकेर आए। काली रातमै नसोचेको दुःख कष्ट झेल्नु पर्यो, काली रातमै नसोचेको दुःख कष्ट झेल्नु पर्यो, निहेतीले पक्कै ठग्यो आमा, कहानी बोकेर आए, साँच्चै गगन चुम्मी सपनाका खानी बोकेर आए। मेरो विदाई गर्दा आमा निराश भई फर्कदा अनि, मेरो विदाई गर्दा आमा निराश भई फर्कदा अनि, आँसुसँगै पोतिएका आँखाका नानी बोकेर आए, नियतिले पक्कै ठग्यो आमा, कहानी बोकेर आए। गजलको अन्तिम शेर। मेरो आँखै सामु आफ्नै साथी फेन्ड भएको देख्दा, मेरो आँखै सामु आफ्नै साथी फेन्ड भएको देख्दा, निन्द्रामा सन्तुष्टि बिनाको सिरानी बोकेर आए, आँसुसँगै पोतिएका आँखाका नानी बोकेर आए, बन्दकीमै अंश पर्यो आमा, जवानी बोकेर आए, आउन त आए आमा, राहदानी बोकेर आए। धन्यवाद। मैले एउटा गजल सकेँ। दोस्रो गजल। जुन दिन मरिन्छ त्यही नाम मट्टीमा मेटिन्छ, जुन दिन मरिन्छ त्यही नाम मट्टीमा मेटिन्छ, नरौ प्यारी तिमी फेरि स्वर्गमा भेटिन्छ। गाँठो परे मुटु तिम्रो डाको छोडेर रोइदिनु,
गाठो परे मुटु तिम्रो डाको छोडेर रोइदिनु आँसु बगेर के भर धुलो सँगै टेकिन्छ नरौ प्यारी तिमी फेरि स्वर्गमै भेटिन्छ कुन जन्मको फल हो आफ्नै आँखा अगाडि कुन जन्म आफ्नै आँखा अगाडि तिमी डोली चढे मेरो लास कहाँ छेकिन्छ आँसु आँसु बगेर के भर धुलोसँगै टेकिन्छ म बादल पारीबाट निहालुला तिम्रो छाया दुर्गा छेत्री सर म बादल पारीबाट निहालुला तिम्रो छाया आँखा छोपे मेरी रानी चन्द्रमालाई देखिन्छ तिमी डोली चढी मेरो लास कहाँ छेकिन्छ गजलको अन्तिम शेर कालो दिन थियो सपना झैं आँखा चिम्ली कालो दिन थियो सपना झैं आँखा चिम्ली मनै माया राख नत्र डोबाटोमा फ्याँकिन्छ आँखा छोपी मेरी माया चन्द्रमालाई देखिन्छ नरौ प्यारी तिमी फेरि स्वर्गमै भेटिन्छ नरौ प्यारी तिमी फेरि स्वर्गमै भेटिन्छ धन्यवाद आहा, साह्रै मिठा गजलहरू थिए सर धेरै धेरै धन्यवाद यति मिठो रचनाको लागि र यहाँ यस कार्यक्रममा आइदिनु भयो कार्यक्रमको शोभा बढाइदिनु भयो त्यसको लागि पनि धेरै धेरै धन्यवाद धन्यवाद सर मलाई पनि यो अवसर दिनुभयो मलाई हेरिदिनु हुने सुनिदिनु हुने सम्पूर्ण मेरा प्रियजनहरूलाई हृदय अनि मनैदेखि धन्यवाद भन्दै अहिलेको बसाइबाट बिदा हुन्छु शुभ बिहानी हस् उहाँ हुनुहुन्थ्यो पवन कार्की सर साह्रै मिठा गजलहरू सुनाएर जानुभयो र यहाँ हरिलाल शर्मा सर आइपुग्नु भएको छ रिक्वेस्ट गर्नुभएको छ लाइभमा जोडिनुको लागि म उहाँलाई जोड्ने तर्खरमा छु एडिङ भइरहेको छ नमस्कार सर स्वागत छ यहाँलाई यस कार्यक्रममा एकदमै धन्यवाद कार्यक्रम भव्य भइरहेको छ सुरुवात चाहिँ राम्रो भयो ठीक छ एकदमै भव्य हुने लक्षण देखिन्छ हजुर धन्यवाद मैले आज नेपाली हामी भन्ने कविता सरलाई त्यहाँ राखेको छु के गरौँ हजुरलाई समय मिल्छ भने हजुरले त्यो वाचन गर्नुभयो भने मैले अर्को गर्छु हजुर हुन्छ सर हुन्छ अवश्य अवश्य म हुन्छ यसो पछाडि मिलाएर हजुर अवश्य मैले एउटा माग्ने बुढा भन्ने कविता लिएर आएको छु है यो हजुर संसारमा सबभन्दा हलुका कपास रे अनि त्यसभन्दा हलुका माग्ने कपासलाई उडाउँछ माग्नेलाई उडाउँदैन किन भन्दा माग्नेले मसँग पनि माग्छ कि भनेर डराएको हुनाले उडाउँदैन सुनेको थिएँ त्यही कुराहरूलाई राखेर मैले कविता लेखेको छु म त्यसलाई सुन्ने अनुमति चाहन्छु हजुर हजुर अवश्य यो सबै छन्दमा छ हजुर सबैभन्दा हलुका त्यो कपास हो भन्छन् सबैभन्दा हलुका त्यो कपास हो भन्छन् त्यसभन्दा अझै तल माग्ने भनी थप्छन् कपासलाई हावा आई उडाएको किन माग्नेलाई उडाएन बुझ्नै सकिएन कुरा बुझ्दै जाँदाखेरि बल्ल पत्ता लाग्यो मसँग यो माग्छ भनी डराएर भाग्यो यस्तो कुरा जान्दै मगन्तेको होला बनमारा जस्तो गरी हत्तै बढ्यो आज मगन्तेको सधैँभरि हात तल हुन्छ दिने मान्छे कयौँचोटि दिँदा वाक्कै पर्छ हाम्रो देश मगन्तेको अखाडा हो भन्छन्
हुने खानेहरू पनि हात थाप्दै हिँड्छन् माया देऊ सुख देऊ ऐस आराम देऊ माया देऊ सुख देऊ ऐस आराम देऊ दुःख तिमी आफू राख सुख मात्र देऊ दाम देऊ माम देऊ नाम पनि देऊ काम तिमी आफै गर खाना मलाई देऊ काम तिमी आफै गर खाना मलाई देऊ सेवा देऊ मेवा देऊ सबै तिमी देऊ सेवा देऊ मेवा देऊ सबै तिमी देऊ मेरो पालो आयो भने दिन्छु मैले ल्याऊ खोलाको ल्याऊ मेरो पालो आयो भने दिन्छु मैले ल्याऊ ताली देऊ साली देऊ लाली पनि देऊ ताली देऊ साली देऊ लाली पनि देऊ काम गर्ने मलाई त काम गर्न मलाई त निकै लाग्छ झ्याउ काम गर्न मलाई त निकै लाग्छ झ्याउ खाने पिउने ऐसा आराम सबै मलाई देऊ खाने पिउने ऐसा आराम सबै मलाई देऊ राडो टन्टो काम काज तिमी आफैले राडो आफैले म त परि नेपालको राष्ट्रवादी नेता म त परि नेपालको राष्ट्रवादी नेता भोट माग्न आउँदैछु है अब छिटै त्यता म त परि नेपालको राष्ट्रवादी नेता भोट माग्न आउँदैछु है अब छिटै त्यता तिमी सामु आए भने बताउला कथा यसै भित्र लुकेका छन् मेरा सारा व्यथा मेरो पालो आयो भने आश्वासन दिन्छु सपनामा तिमीलाई जहाज रेल दिन्छु सपनामा तिमीलाई जहाज रेल दिन्छु नरिवल दियौ पहिले के पो गरौँ मैले नरिवल दियौ पहिले के पो गरौँ मैले मकै दिए मिठो मानी खाने थिए अहिले मकै दिए मिठो मानी खाने थिए अहिले आफ्नो घर खेतीपाती केही पनि छैन आफ्नो घर खेतीपाती केही पनि छैन मागी मागी डुले पनि भिखारी म हैन मागी मागी डुले पनि भिखारी म हैन मागी मागी डुले पनि भिखारी म हैन भिखारी म हैन हस् त धन्यवाद सर साह्रै साह्रै रमाइलो साह्रै नै चोटिलो व्यङ्ग रचना सुनाउनु भयो धेरै धेरै धन्यवाद यहाँलाई यति मिठो रचनाको लागि साह्रै नै मनमा धेरै के भन्ने एकदम एक्साइटमेन्ट एकदम एउटा रमाइलोपनको सिर्जना भयो एकदमै एकदमै खुसी छु सर आखिर चाहिँ यही हो हालत भयो कि यही हो उनीहरू माग्ने होइनन् तर माग्दै हिँड्छन् अब के गर्नु दिएपछि पनि फेरि चाहिँ नरिवल दियो भने कता फाल्ने हुन् चाहिँ तपाईँको चिथर र के गरेर फाल्छन् काम छैन अब चाहिँ मकै दिने हो कि नदिने हो थाहा छैन बाँदरलाई दिएपछि मकै नै दिए खान्छ अरू कुरो चाहिँ काम लाग्दैन हजुर त्यति भन्दै बिदा हुन्छु सर हस् हजुर हस् धेरै धेरै धन्यवाद यहाँलाई हजुर उहाँ हुनुहुन्थ्यो हरिलाल शर्मा सर साह्रै नै मिठो व्यङ्ग्य रचना सुनाएर जानुभयो यस कार्यक्रममा सम्पूर्ण सहभागी मित्रहरूलाई म पुनः एकपटक हार्दिक स्वागत गर्छु यहाँहरूलाई थाहै छ यो कार्यक्रम सिर्जनाका आवाजहरू नेपाली साहित्य सुधाको पेजबाट हरेक आइतबार यसै बेला अर्थात् नेपाली समयअनुसार बेलुकी 6 बजेदेखि करिब 1 घण्टाको लागि म सुदर्शन पौड्यालको साथमा प्रस्तुत हुने गर्छ
र यस कार्यक्रमलाई लाइक कमेन्ट र सेयर गर्नुका साथै हाम्रो युट्युब च्यानललाई पनि जहाँ लिङ्क यस कार्यक्रमको साथमा दिएको छ यहाँ फलो गरेर लाइक कमेन्टका साथै यसलाई सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्छु म। यस बिचमा कमेन्टहरूतर्फ आँखा लगाउँदा रमन भट्टराई ओसिन्दुम्बे सर आइसक्नु भएको छ। यहाँलाई हार्दिक स्वागत छ सर यस कार्यक्रममा। यहाँसँग वार्तालाप गर्नको लागि म व्यग्र छु। त्यसै गरी सम्पूर्णमा हार्दिक नमन भन्नुभएको छ, यहाँलाई पनि हार्दिक नमन। सुन्दर कविता हरिलाल सरको भनेर बिके माकाजु सरले भन्नुभएको छ। अवश्य पनि यति मिठो रचनाको लागि म पुनः एकपटक हामी सबैको तर्फबाट हरिलाल सरलाई हार्दिक धन्यवाद ज्ञापन गर्छु। सीता पन्त कणेल सर आउनुभयो, म्याम माफ गर्नुहोला, सीता पन्त कणेल म्याम आइसक्नु भएको छ। शुभ साँझ हार्दिक नमन भन्नुभएको छ। यहाँलाई हार्दिक स्वागत छ यस कार्यक्रममा, हार्दिक नमन। यस कार्यक्रममा आइदिनु भयो, कार्यक्रमको शोभा बढाइदिनु भयो। आफ्ना रचनाहरूको साथ उपस्थित हुनुहुनु पनि म हार्दिक निवेदन गर्छु यहाँलाई। वाह सुपर भन्नुभएको छ भरत आचार्य सर। भरत आचार्य सर यहाँलाई हार्दिक स्वागत छ यस कार्यक्रममा। भरत सर यस नेपाली साहित्य सुधाको एडमिन पनि हुनुहुन्छ। यस कार्यक्रममा आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। दुर्गा छेत्री सरले राम्रो भन्नुभएको छ। अवश्य। माधव पौडेल सरले गजब भन्नुभएको छ। असाध्यै गजबको रचना थियो हरिलाल सरको। हार्दिक नमन सुदर्शन सर भनेर रामचन्द्र शर्मा सर आउनुभएको छ। यहाँलाई हार्दिक स्वागत छ रामचन्द्र सर यस कार्यक्रममा, हार्दिक नमन यहाँलाई पनि। साह्रै चोपिलो रामा राम भन्नुभएको छ माधव पौडेल सरले यो हरिलाल शर्मा सरको कविताको लागि। साह्रै नै गजबको थियो। गजब हरि सर नमन भन्नुभएको छ रामचन्द्र शर्मा सरले पुनः एकपटक। र भरत दाजीले विस्फोट गर्नु भनेर लेख्नु भएको छ माधव सरले, माधव पौडेल सरले। र रामकुमार बोहराजीले मलाई पनि जोड्नुहोस् न भन्नुभएको छ। म अवश्य पनि यहाँलाई जोड्ने छु, कृपया रिक्वेस्ट पठाउनु होला। र अहिलेलाई यहाँ म बिके माकाजु सर लाइनमा हुनुहुन्छ र रिक्वेस्ट त कसैको आएको छैन, तर म रिक्वेस्ट बिना जोडिहाल्न पनि अलिकति अक्मकाएको छु, किनभने हुनसक्छ त्यहाँको अनुकूल नमिल्ला, कुनै कार्यमा व्यस्त हुनुहोला। त्यसको भएको खण्डमा र कल आयो भने अलिकति अप्ठ्यारो पर्ला भनेर कृपया रिक्वेस्ट गर्नुहोला। म यहाँलाई अवश्य जोड्ने छु। यहाँनिर रामकुमार बोहरा बिके माकाजु सरले मलाई जोड्नुहोस् भन्नुभएको छ। म उहाँलाई अवश्य जोड्ने छु। रामकुमार बोहरा सरलाई म अवश्य जोड्ने छु। मैले भर्खर देखेँ यहाँको नाम यो लिस्टमा, र म बिके माकाजु सरसँग पहिले कुरा गर्छु र त्यसपछि रामकुमार बोहरा सरलाई म अवश्य जोड्ने छु। एडिङ भइरहेको छ। नमस्कार सर। नमस्कार, यहाँलाई स्वागत छ कार्यक्रममा। सर खुसी लाग्यो। कविता वाचन गर्छु। हजुर आरामै हुनुहुन्छ नि? एकदम आराम छु सर। अनि सर हजुरलाई? हजुर सुन्नु भएन कि क्या हो सर? मैले अहिले सुने, अलिकति बिचमा अलिकति डिस्टर्बेन्स आएको थियो। म बिके माकाजु भक्तपुर झौखेलबाट एउटा कविता वाचन गर्छु सर। हजुर हजुर अवश्य, प्लिज। मेरो कविताको शीर्षक छ मान्छे सर्वश्रेष्ठ प्राणी हो। तिमी सक्छौ भने यदि तिमीलाई बाँधी राखेको साङ्ला टोड, तिमी सक्छौ भने यदि तिमीलाई बाँधी राखेको साङ्ला टोड, सक्दैनौ भने यदि तिम्रो बाँधिएको खुट्टा काट, सक्दैनौ भने यदि तिम्रो बाँधिएको खुट्टा काट, लङ्गडो होस् बरु, लङ्गडो होस् बरु
घिस्रिएर खोच्याएर स्वतन्त्र भई हिँड, घिस्रिएर खोच्याएर स्वतन्त्र भई हिँड, दासत्वबाट मुक्ति त मिल्छ, बाँधिए त चौपया राखिन्छ, बाँधिएर त चौपयालाई राखिन्छ, बाँधिनु पशुत्व जिउनु हो, मान्छे भइसकेपछि स्वतन्त्र भई जिउनु पर्छ, मान्छे बाँधिएर अर्थात् धर्म लिङ्ग र जातको नाममा, मान्छे बाँधिएर अर्थात् धर्म लिङ्ग र जातको नाममा, अपाङ्गताको बहानामा, अल्पसंख्यक सीमाङ्कृतको न्युमा किचिएर थिचिएर मिचिएर बस्नु हुँदैन, किचिएर थिचिएर मिचिएर बस्नु हुँदैन, स्वतन्त्र भई बाँच्ने अधिकार सबैलाई छ, किनकि मान्छे सर्वश्रेष्ठ प्राणी हो। किनकि मान्छे सर्वश्रेष्ठ प्राणी हो। हजुर हजुर मैले सघाएँ सर। हजुर धेरै धेरै धन्यवाद यति मिठो रचनाको लागि। यस कार्यक्रममा नियमित रूपमा आउनुहुन्छ र आफ्ना मिठा रचनाहरूले यस कार्यक्रमलाई सिगार्नुहुन्छ, त्यसको लागि म धेरै धेरै आभारी छु यहाँप्रति। र यसै गरी यस्ता आफ्ना मिठा रचनाहरू हस् त सर भन्दै अहिलेलाई बिदा हुन्छ। हजुर हजुर अलिकति कनेक्सनमा प्रब्लम भयो जस्तो छ। बिके माकाजु सर अहिले सुनिराख्नु भएको छ? उहाँ जानुभयो। साह्रै नै मिठो रचना सुनाएर जानुभयो बिके माकाजु सर। अलिकति प्राविधिक कठिनाइले गर्दा बिचमा सुन्न अलिकति गाह्रो भएको थियो, तर समग्रमा भन्नुपर्दा मैले त राम्रै सुने, यहाँहरूले कस्तो सुन्नुभयो, साथै मेरो आवाज यहाँहरू समक्ष कस्तो आइरहेको छ यसको बारेमा पनि अलिकति जानकारी दिनुभयो भने अलिकति मलाई सजिलो हुने थियो। दुर्गा छेत्री सरले बेजोड रचना गुरु भन्नुभएको छ, अवश्य पनि रचना बेजोड थियो। म दुर्गा छेत्री सरले जोडिनुको लागि रिक्वेस्ट पठाउनु भएको छ। मैले रामकुमार बोहरा सरलाई जोड्छु भनेर भनेको थिएँ। म उहाँलाई जोड्छु र त्यसपछि म दुर्गा छेत्री सरसँग अवश्य कुराकानी गर्नेछु र साथै अन्य मित्रहरूसँग पनि। म रामकुमार बोहरा सरलाई जोड्ने प्रयासमा छु। नमस्कार, यहाँलाई स्वागत छ यस कार्यक्रममा। सायद हाम्रो पहिलो भेटघाट होला। सुनिएन कि? सुनिराख्नु भएको छ? हेलो हजुर हजुर नमस्कार, स्वागत छ यस कार्यक्रममा यहाँलाई। हजुर धन्यवाद सर। सायद हाम्रो पहिलो भेटघाट होला यस कार्यक्रममा। हजुर पहिलो भेटघाट हो सर। हजुर आफ्नो छोटो परिचयका साथमा रचना लिएर आउनु भएको छ भने रचना सुनौ। हजुर जे भने हुन्छ नि यसमा रचनाहरू साहित्यिक? हजुर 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 कुनै पनि मैले सुरुमै भनेको थिएँ, कुनै पनि विधामा रच्नु भएको आफ्ना रचनाहरूलाई यस कार्यक्रममा स्थान छ। मेरो नाम रामकुमार बोहरा, हाल काठमाडौँ, हजुर घर गोर्खा। म आफ्नो साहित्यबाटै गफ नगरिकन आफ्नो साहित्य सुनाउनतिर लाग्छु है। हजुर हजुर अवश्य अवश्य। तिम्रो आफ्नो प्यारो मान्छे हुन सक्दिन, आँसुले आफ्नो मुख धुन सक्दिन, बा आमाको प्यारो मान्छे भन्न खोज्दा, हो बा आमाको प्यारो मान्छे भन्न खोज्दा,
तिम्रो आफ्नो प्यारो मान्छे हुन सक्दिन, आँसुले आफ्नो मुहार धुन सक्दिन। बाआमाको प्यारो मान्छे बन्न खोज्दा तिम्रो दुःखमा आँसु जारी रुन सक्दिन, तिम्रो दुःखमा आँसु जारी रुन सक्दिन। मुक्तक आर्को भन्छ है, लगातार भन्दै गयो हुन्छ होइन? हजुर हजुर। मन आज खिन्न जस्तै लाग्छ, एउटै मन भिन्न जस्तै लाग्छ। गल्ती कोबाट भयो थाहा नै भएन, हो गल्ती कोबाट भयो थाहा नै भएन। मन आज खिन्न जस्तै लाग्छ, एउटै मन भिन्न जस्तै लाग्छ। गल्ती कोबाट भयो थाहा नै भएन। मेरो मन अब उनीलाई दिन्न जस्तै लाग्छ, मेरो मन अब उनीलाई दिन्न जस्तै लाग्छ। कहिले पुरा सम्झन्छु, कहिले आधा सम्झन्छु, आफ्नै मन आफै कहिले पुरा सम्झन्छु, कहिले आधा सम्झन्छु, आफ्नै मन मुटु आफैलाई बाधा सम्झन्छु। तिमी नहुँदा मेरो आफ्नो जिन्दगीलाई, तिमी नहुँदा मेरो आफ्नो जिन्दगीलाई। कहिले पुरा सम्झन्छु, कहिले आधा सम्झन्छु, आफ्नै मन मुटुलाई आफैले बाधा सम्झन्छु। तिमी नहुँदा मेरो आफ्नो जिन्दगीलाई मैले अरूको रङ्गीन आफ्नो सादा सम्झन्छु, अरूको रङ्गीन आफ्नो सादा सम्झन्छु। तिम्रो लागि पुरा दिनेछु, जीवनभर मिठो कुरा दिनेछु। तिम्रो लागि पुरा दिनेछु, जीवनभर मिठो कुरा दिनेछु। अब नडराइकिन सँगै बस्नको लागि, हो अब नडराइकिन सँगै बस्नको लागि। तिम्रो लागि पुरा दिनेछु, जीवनभर मिठो कुरा दिनेछु। अब नडराइकिन सँगै बस्नको लागि। सिन्दुर पोते अनि चुरा दिनेछु, सिन्दुर पोते अनि चुरा दिनेछु। आजलाई यति नै सर। हजुर हस्, धेरै धेरै आभारी छु यस कार्यक्रममा जोडिनुभयो र यति मिठा रचनाहरूले यस कार्यक्रमलाई सिगार्नुभयो र भविष्यमा पनि यसै गरी यस्ता मिठा मिठा रचनाहरूको साथमा उपस्थित हुनुहोला भन्ने आशा गर्छु र अहिलेलाई बिदा माग्छु। हस् त हजुर हस् त, धन्यवाद। थ्याङ्क यू। रामकुमार बोहराज्यू पहिलो पटक यस कार्यक्रममा आउनुभएको थियो र साह्रै मिठा मुक्तकहरू सुनाएर जानुभयो। म उहाँलाई हार्दिक धन्यवाद दिँदै अहिलेलाई दुर्गा छेत्री सरलाई जोड्नको लागि प्रयासरत छु। र मैले दुर्गा छेत्री सरलाई जोड्ने प्रयासमा म सफल हुन सकिनँ। म पुनः एकपटक प्रयास गर्छु। एडिङ भइरहेको छ। यदि प्रविधिले साथ दिएसम्म, अनुकूलताले साथ दिएसम्म, समयले साथ दिएसम्म हामी अवश्य पनि। नमस्कार सर, यहाँलाई स्वागत छ यस कार्यक्रममा। यहाँलाई जोड्न विलम्ब भएकोमा म क्षमा याचना गर्छु पुनः एकपटक। जिउँदो लास बनी बाँच्नु लेखे जस्तो लाग्यो जीवन, जिउँदो लास बनी बाँच्नु लेखे जस्तो लाग्यो जीवन। स्वर्ग नर्क दुवै ढोका छेके जस्तो लाग्यो जीवन। जन्मपछि मृत्यु त शाश्वत सत्य छ दुनियाँको, जन्मपछि मृत्यु त शाश्वत सत्य छ दुनियाँको। हेमराजले शिरमाथि टेके जस्तो लाग्यो जीवन, जिउँदो लास बनी बाँच्नु लेखे जस्तो लाग्यो जीवन, जिउँदो लास बनी बाँच्नु लेखे जस्तो लाग्यो जीवन। कार्यक्रम सञ्चालकद्वय लगायत यहाँ उपस्थित हुनुभएका आदरणीय व्यक्तित्व, गुरुबा गुरुमा, सम्पूर्ण साहित्यिक मनमुटुहरूमा सन्ध्याकालीन साहित्यिक अभिवादन दुर्गा छेत्रीको तर्फबाट स्वीकार गरिदिनुहोला। हजुर अवश्य, यहाँलाई हार्दिक हैन, म जोडिएर नजोडिएर रिसाएको होइन। म
जोडिँदै नजोडिए पनि म सन्तुष्ट छु। रामचन्द्र गुरुलाई सुनाऊ भन्न मात्र खोजेको हो मैले। होइन र अवश्य पनि तर म लगायत हामी सबै यहाँका रचना सुन्न पनि व्यग्र छौँ सर। त्यसैले मेरो स्वास्थ्यले त्यति साथ नदिइरहेको हुनाले मैले त्यो भनेको थिएँ, तर मैले ठिकै छ, जुन त्यसो टाइप भए गरेको थिएँ आजलाई यहाँबाट बिदा माग्छु नि त म। मैले रचना सुनाउँछु। अब जोडिसकेपछि नियम हजुर उल्लङ्घन गर्न हवस् सकिनँ। अवश्य। यहाँ मैले एक मिनटमा म एउटा रचना निकाल्दैछु। अलिकति थोरै मैले हुन त जुन वाचन गरे पनि हुने हो, तर पनि मैले आज जुन रचना वाचन गर्न चाहेको थिएँ त्यसकारण मैले त्यो वाचन गराउँला भन्ने सोचेको थिएँ। अब सायद नभेटेको अवस्था आयो, मैले ढिलो गरेँ होला यहाँ सम्पूर्णलाई पुर्याएर। होइन केही छैन सर, आफ्नो समय लिनुभयो हुन्छ। यस्तै छ जिन्दगी। अब यसरी यहाँ पल्टिरहेको थिएँ, मैले निकालेर राखेको थिएँ। आज म जोडिन भइहाल्यो। म जुन आउँछ त्यही सुरु गर्छु। पञ्चचामर छन्दमा लेखिएको, देश सम्बन्धी लेखिएको कविता सुनाउन चाहन्छु। हजुर हजुर प्लिज। मेरो पञ्चचामर छन्द यसरी सुरु हुन्छ। छिमेक शत्रु भई गयो, जुटेर बस्नु पर्दछ, मिलेर पूर्व पश्चिममा निशाना रोप्नु पर्दछ। दिएर वीरले बलि मिलेछ भन्न साहसी, गुलाम लेख्न नाममा परेन द्वारमा बसी, गुलाम लेख्न नाममा परेन द्वारमा बसी। गुरु मलाई 1 मिनट पछि गर्नु, फेरि म पछि जोडिन्छु है। बरु मलाई अप्ठ्यारो भयो एकछिन यहाँ समस्या। हस्, म अहिले काटिहालेँ। म ढिलो भूमिका नबाँधिकन म आफै काटिहालेँ। हजुर अवश्य। उहाँ हुनुहुन्थ्यो दुर्गा छेत्री सर। र अहिलेलाई रामचन्द्र सर, रामचन्द्र शर्मा सर लाइनमा हुनुहुन्छ। म उहाँलाई जोड्ने प्रयासमा छु। नमस्कार सर, कार्यक्रममा स्वागत छ यहाँलाई। सम्पूर्ण स्रष्टा द्रष्टा कुशल प्रस्तुता आदरणीय सर सुदर्शन सर प्रति, दुर्गा दाजु प्रति, हरिलाल गुरु प्रति र बीके मकाजु लगायत सम्पूर्ण साहित्यिक मनहरूप्रति म हार्दिक नमन व्यक्त गर्दै म बागलुङदेखि रामचन्द्र शर्मा एउटा यो मैले खै बन्छ खै देश खै, यसलाई मैले श्रृङ्खलाबद्ध तरिकाले लेख्ने प्रयत्न जमर्को गरेको छु। आज दोस्रो श्रृङ्खला सुनाउन गइरहेको छु। म वाचन गर्छु है त। हजुर हजुर अवश्य। यो चाहिँ शार्दुल विकृति छन्दमा छ। यसको शीर्षक छ खै बन्छ खै देश खै। जसको शक्ति छ भक्ति हेर जन हो, मिच्दै रहे कानुन, आत्मा शान्ति हुँदैन बता, तोड्नै पर्यो बन्धन, बढ्नै पर्छ थला परि भूतलमा, देशै थलामा छ खै, हामी जुट्न ढिला भयौं अगनीमा, खै बन्छ खै देश खै, हामी जुट्न ढिला भयौं अवनीमा, खै बन्छ खै देश खै, हातै बाँधिदियौं लहेर चुप भई, छाडा बनेका गति, गाथा सुन्नु हरे अदम्य भुलभु, हाम्रै भयो दुर्गति, बन्ने छैन कदापि देश नबुझे, खुट्टा नटेके अझै,
भन्ने छैन कदापि देश नबुझे खुट्टा नटेके अझै लिन्नौ जन्मधरा मनै मनभरि खै भन्छ खै देश खै लिन्नौ जन्मधरा मनै मनभरि खै भन्छ खै देश खै छाडा कति हुनै दिन्न अब लौ नेता बनायौ भने पाखण्डी नभनी सुयज्ञ चतुर मान्छे जितायौ भने पापी दुष्ट अकर्मण्य अधमको खाल्टो खनायौ र खै जन्मेका जति छन् अगस्ती मनका खै भन्छ खै देश खै जन्मेका जति छन् अगस्ती मनका खै भन्छ खै देश खै गर्थे गर्थे भन्छ सधैँ झुटै झुट बनी ढाँड्दै छ बेकारण यस्ता दुर्जनदेखि बस्नु जन हो जान्नु सबै कारण कानै तेल भरेर कति नबसौँ बस्दा दुखेको खुबै कानै तेल भरेर कति नबसौँ बस्दा दुखेको खुबै हामी बुझ्न अझै ढिला गरिदिए खै भन्छ खै देश खै हामी बुझ्न अझै ढिला गरिदिए खै भन्छ खै देश खै पेल्नै सम्म दबाई दुखैनले पेल्नै सम्म दबाई दुखैनले पेले अचम्मैसँग गर्ने हो अब खै जिताइदिनु है भन्दैछ मजासँग गर्ने हो अब खै जिताइदिनु है भन्दैछ मजासँग कुम्बै कर्ण बनेर होइन उठौँ स्वागै बनोस् चेत खै कुम्बै कर्ण बनेर होइन उठौँ स्वागै बनोस् चेत खै अल्छी मर्छ अनेक बार जिउँदै खै भन्छ खै देश खै अल्छी मर्छ अनेक बार जिउँदै खै भन्छ खै देश खै खै भन्छ खै देश खै। हार्दिक नमन सर। हजुर, साह्रै मिठो रचना, साह्रै नै चोटिलो, देशको देशभक्तिको भावनाले ओतप्रोत भएको र देशको बारेमा चिन्ता व्यक्त गरिएको रचना साह्रै नै मन पर्यो सर। धेरै धेरै धन्यवाद यहाँलाई। हस् सर, ल सम्पूर्ण स्रष्टा द्रष्टा कुशल प्रस्तुतमा हार्दिक नमन भन्दै शुभ पल भने सर। हजुर, शुभ सन्ध्या। रामचन्द्र सरले साह्रै नै मिठो, साह्रै नै देशभक्तिको भावनाले ओतप्रोत भएको, देशप्रतिको चिन्ताले ओतप्रोत भएको रचना सुनाएर जानुभयो। धेरै धेरै धन्यवाद छ यहाँलाई। र म यहाँ सीता पन्त कणेल म्याम आउनुभएको छ, उहाँसँग भलाकुसारी गर्न म व्यग्र छु। त्यसै गरी रमन भट्टराई सिन्धुम्बे सर पनि अघिदेखि कुरिरहनु भएको छ। रमन सरले यस कार्यक्रममा श्रृङ्खलाबद्ध रूपमा जनकवि केसरीका गीतहरूलाई प्रस्तुत गर्ने उठान गर्नुभएको छ। त्यस क्रमलाई निरन्तरता दिनुहोला भन्ने मैले अपेक्षा लिएको छु, आशा लिएको छु र त्यसको लागि म रमन सरलाई जोड्ने क्रममा छु। सीता म्याम कृपया लाइनमा रहनुहोला। अहिलेलाई रमन भट्टराई, सिन्धुम्बे सर एजिङ भइरहेको छ। नमस्कार सर। नमस्कार, स्वागत छ यहाँलाई। नमस्कार, सम्पूर्णमा मेरो नमस्कार। आवाज सुनिएछ कि छैन सर? कस्तो छ आवाज? मैले त सुनेको छु। सुनिएको छ प्रष्ट? हजुर हजुर। ल हवस्, पुनः पनि सबैमा नमस्कार भन्दै अब म झापाबाट रेवती रमन भट्टराई, झापा बिर्तामोडबाट यो 2010 सालतिरको कुरो गर्छु म। 2010 सालमा एकपल्ट नेपालले संसार जितेको थियो। अचम्म लाग्ला हजुरहरूलाई, संसार इन वर्ल्ड जित्यो। शुभकामना तत्कालीन श्री 5 को सरकारलाई शुभकामना त ओहिरो आयो। अहिले त नेट इन्टरनेटहरूबाट आउँछ नेपाल सरकार अथवा श्री 5 को सरकारलाई। त्यति बेला पत्रबाट आउँथ्यो, डाकबाट आउँथ्यो, शुभकामना त ओहिरो। त्यति बेला नेपालले संसार जित्दाखेरि अचम्म मान्नु होला। 2010 सालमा, 2010 साल धेरै भएको छैन, 67 वर्ष जति भयो।
त्यति बेला भगवान शिव र पार्वती नाच्नुभयो है, डाँफेचरी नाच्यो त्यो बेला, भगवान शिव र पार्वती पनि नाच्नुभयो त्यस्तो बेला। त्यो अवसरमा एउटा जनकवि केशरी धर्मराज थापाज्यूले एउटा अत्यन्तै चर्चित गीत गाउनु भएको थियो। रेडियो नेपालबाट त साह्रै नै धेरै यो गीत गाइयो। पहाडी हिमपाखाहरूमा जानेसम्म बुझेसम्म मल बोक्ता, भारी बोक्ता, चोया काट्दा, बाटा बन्दा अथवा बिटा बोक्ता, धानका बिटा, हाम्रा बुबाहरू, हाम्रा आमाहरू, हाम्रा दिदीहरू, हाम्रा अग्रजहरूले यही गीत गाउँदै हिँड्नुहुन्थ्यो। हाम्रा चाहिँ नाटकहरू हुँदाखेरि अथवा गाउँमा यसो मनोरञ्जनका कार्यक्रम हुँदाखेरि मादलमा यही गीत बजाइन्थ्यो। र त्यो एउटा गीत 2010 सालको ऐतिहासिक पृष्ठभूमिमा संसारमा हामी अग्रज छौँ, हामी संसारमा भन्ने कुरो देखाएको एउटा नितान्त सबैले जान्नुपर्ने सुनिराख्नु भएको कुरो हो। त्यो एउटा म गीत अलिकति गाउने प्रयास गर्छु, हजुरहरूले सुनिदिनु होला के कस्तो हुन्छ। हाम्रो तेन्जिङ शेर्पाले चढ्यो हिमाल चुचुरा, झम्केर बच्छ खैँजडी, झम्केर नाच्छ मजुरा। हाम्रो तेन्जिङ शेर्पाले चढ्यो हिमाल चुचुरा, झम्केर बच्छ खैँजडी, झम्केर नाच्यो मजुरा। सगरमाथि चम्किने नेपाल तारा तेन्जिङलाई छक्कै परी विश्वले स्याबासी दिन्छ हेर भाइ। चिसो हिमाल चुलीको तातो मुटु तेन्जिङ हो, हिमाल चुली खानीको विश्वमा झल्कने रत्न हो। हाम्रो तेन्जिङ शेर्पाले चढ्यो हिमाल चुचुरा, हाम्रो तेन्जिङ शेर्पाले चढ्यो हिमाल चुचुरा। सुनकोसीको मुलामा जिराको तिर्का मेट्यो, पिल्लारीलाई भुलाउँदै लुकेका बाटा देख्यो। गाडो झन्डा तेन्जिङले विश्वको अग्लो दूरीमा, हाम्रो तेन्जिङ शेर्पाले चढ्यो हिमाल चुचुरा। डाँफे चरी आएर पंख खोली नाचे हुन्, हिमाल छोरो पाएर गौरी शङ्कर नाचे हुन्। हाम्रो तेन्जिङ शेर्पाले चढ्यो हिमाल चुचुरा। उँभो चुली कैलाशमा भए पानी पिउनै पाएन, स्वर्गको चिरा छुनलाई हार कति खाएन। हाम्रो तेन्जिङ शेर्पाले चढ्यो हिमाल चुचुरा। धन्य वीर बहादुर तैँले अवतार तैँले लिएको, नामको छोरो दुवै दिन बाँचन जन्म दिएको। हाम्रो तेन्जिङ शेर्पाले चढ्यो हिमाल चुचुरा, झम्केर बच्छ खैँजडी, झम्केर नाच्यो मजुरा। ल यो कविता, यो गीत 2010 सालमा जनकवि केशरी धर्मराज थापाज्यूले रचना गर्नुभएको थियो। र तेन्जिङले सगरमाथाको आरोहण गरिसकेपछि संसारमा धेरै पटक प्रयास गरिएको, सगरमाथा प्रयास गर्न विदेशी दल काले नसकेको अवस्थामा हाम्रो नेपालीले नै सगरमाथाको उचाइसम्म पुगेर कीर्तिमान राख्दाखेरि तत्कालीन श्री 5 को सरकारलाई अनेकौं स्याबासी दिने विश्वका देश चाहिँ अमेरिका, बेलायत, हङ्गेरी, युगोस्लाभिया आदि सम्पूर्ण देशहरूबाट शुभकामनाहरू आइरहेका थिए त्यस बेलामा। र यो हाम्रो एउटा इतिहास हो, र यो एउटा इतिहासको यो चाहिँ गीत मैले जे जस्तो जाने हतार हतार गरेर गाएँ। र सम्पूर्ण हजुरहरूमा नमस्कार। गाउनुभयो साह्रै नै यहाँको गायन र यहाँका र यहाँले जुन यो उठान गर्नुभएको छ जनकवि केशरी धर्मराज थापाका यी कालजयी गीतहरूलाई यस कार्यक्रममा प्रस्तुत गर्ने, त्यसको लागि म यहाँप्रति नतमस्तक छु। धेरै धेरै धन्यवाद यहाँलाई। र यहाँको गायनको त कुरै नगरौँ, असाध्यै मिठो, असाध्यै गजबको छ। धन्यवाद सर, मन पराइदिनु भएको छ। म पनि प्रयास गरिरहेको छु र क्रमशः आगामी दिनहरूमा पनि म क्रमशः जनकवि केशरी धर्मराज थापाज्यूका अन्य गीतहरू पनि लिएर अवश्य नै पक्का पनि आउनेछु भन्दै हेरिरहनु भएका सम्पूर्ण स्रष्टाहरूमा, साहित्य प्रेमी सम्पूर्ण सृजना सर्जकज्यूहरू, आदरणीय कविज्यूहरू, प्रस्तुताज्यूहरू सबैमा नमस्कार भन्दै अहिले म यो लाइभ भनौँ बाट बाहिर जान्छु। र यो चाहिँ कार्यक्रम म आदरणीय कविज्यूहरू हुनुहुन्छ, आदरणीय रचनाकारहरू हुनुहुन्छ, उहाँहरूको म सुनेर बस्नेछु भन्दै अहिले बिदा माग्छु। हजुर, हस् त, धेरै धेरै धन्यवाद। हस्, नमस्कार सर। उहाँ हुनुहुन्थ्यो रमन भट्टराई ओसिन्डुम्बेज्यू। उहाँले जनकवि केशरी धर्मराज थापाका गीतहरूलाई यस कार्यक्रममा क्रमशः रूपमा प्रस्तुत गर्ने जमर्को उठाउनु भएको छ। र
त्यसै क्रममा उहाँले आज यो मिठो गीत सुनाउनु भयो। हाम्रो तेन्जिङ शेर्पाले चढ्यो हिमाल चुचुरा। साह्रै नै मिठो, साह्रै नै एक किसिमले भनौँ नोस्टाल्जिक बनायो गीतले। धेरै धेरै धन्यवाद यहाँलाई। अर्जुन राज पन्त सरले व्यङ्ग्य कविता पठाउनु भएको छ भाले मेवा शीर्षकमा। यसलाई म अवश्य वाचन गर्नेछु। र अहिलेलाई यहाँ उपस्थित मैले सीता पन्त कणेल म्यामलाई जोड्छु भनेर भनेको थिएँ। म उहाँलाई जोड्ने तर्खरमा छु। यदि उहाँको अनुकूलताले साथ दिएसम्म, प्रविधिले साथ दिएसम्म हामी उहाँका रचनाहरू सुनाउने गर्नेछौँ। नमस्कार म्याम, स्वागत छ यस कार्यक्रममा यहाँलाई। सर, शुभ सन्ध्या। नेपाली साहित्य सुधा पेजबाट लाइभ हेरिरहनुभएका सम्पूर्ण साहित्य प्रेमी मनहरूमा हार्दिक नमन गर्दछु। जति पनि यहाँ हेरिरहनु भएको छ हजुरहरू सम्पूर्णमा शुभ साँझ, साहित्यिक नमन। सबैजना कुरेर बसिरहनु भएको छ। समय पनि अलि थोरै नै कमै बाँकी होला। मैले अब रचना सुनाउँदा हुन्छ सर? हजुर हजुर, प्लिज, अवश्य अवश्य। हुन्छ, म मेरो रचना सुनाउन गइरहेको छु। एउटा मुक्तक छ। सुरुमा मुक्तक यसरी सुरु हुन्छ। थुपारेर नयनमा कैयौँ आस बाँचेको हुन्छ। थुपारेर नयनमा कैयौँ आस बाँचेको हुन्छ। लड्छ र पनि गर्दै उठ्ने प्रयास बाँचेको हुन्छ। थुपारेर नयनमा कैयौँ आस बाँचेको हुन्छ। लड्छ र पनि गर्दै उठ्ने प्रयास बाँचेको हुन्छ। कहाँ पुरा हुन्छन् र मान्छेका हर आकाङ्क्षाहरू, कहाँ पुरा हुन्छन् र मान्छेका हर आकाङ्क्षाहरू। भएर जीवनभरि समयको दास बाँचेको हुन्छ। भएर जीवनभरि समयको दास बाँचेको हुन्छ। साह्रै नै मिठो। अरू पनि छन् कि म्याम? एउटा अर्को छ एउटा। हजुर। यो अलि प्रेमिल खालको एउटा मुक्तक छ सर। हजुर। स्वीकारिदिनु होला हजुरहरू सबैजनाले। हजुर। अतृप्त मन प्यासी यी आँखाका लागि, अतृप्त मन प्यासी यी आँखाका लागि, अतृप्त मन प्यासी यी आँखाका लागि, लिए आउनुस् थोरै खुसी प्रियाका लागि। अतृप्त मन प्यासी यी आँखाका लागि, लिए आउनुस् थोरै खुसी प्रियाका लागि। आदेश होइन केवल अनुमति मिल्छ भने, आदेश होइन केवल अनुमति यदि मिल्छ भने, थोरै समय दिउँ न है आज एक्लै अर्काका लागि। थोरै समय दिउँ न है आज एक्लै अर्काका लागि। साह्रै नै मिठो, साह्रै नै अन्तिम हरफले मुटुमा कता कता खुतखुती आयो म्याम। धेरै धेरै धन्यवाद यहाँलाई। र धेरै धेरै धन्यवाद हामीलाई समय दिनुभएकोमा, यस कार्यक्रममा समय दिनुभएकोमा। मैले आफ्नो समयले भ्याएसम्म हजुरलाई हेरिरहेको हुन्छु। लाइभमा जोडिन चाहिँ अलिकति समय यति बेला अलिक व्यस्त हुने भएकोले जोडिने प्रयास गर्छु। आज चाहिँ जसो तसो मिल्यो, एकदम धेरै खुसी लाग्यो। सम्पूर्ण साहित्य प्रेमी मनहरूमा एकदम धेरै धेरै सम्झना, धेरै धेरै आभारी छु। फेरि फेरि पनि भेट्दै गरौँला। अहिले सबैजनालाई मौका दिनुपर्छ, त्यसैले म छुटेँ अहिले है त सर। हजुर, हस् त, हस् त, धेरै धेरै धन्यवाद। शुभ सन्ध्या। सीता पन्त कणेल म्याम आउनुभएको थियो र साह्रै नै मिठा मुक्तकहरू सुनाएर जानुभयो। उहाँको वाचन शैलीको, उहाँको स्वरको जादुको जति तारिफ गरे पनि कम हुन्छ। त्यो हामी सबैलाई थाहा भएकै कुरा हो। र कमेन्टहरूतर्फ आँखा लगाउँदा यहाँ
दलशाही ठकुरी सर आउनुभएको छ। हार्दिक नमन सर भन्नुभएको छ। आहा दरिलो सन्देश मुटुको कुना कुनामा छुने खालको भनेर हरिलाल शर्मा सरले भन्नुभएको छ मुक्तकको बारेमा। नमन सम्पूर्ण गुरुवरज्यूमा भनेर दलशाही ठकुरीज्यूले लेख्नु भएको छ। कति मिठा मुक्तकहरू म्यामको भनेर बिके माकाजु सरको कमेन्ट छ। त्यसै गरी आहा सुन्दर वाचनको लागि हार्दिक नमन सीता म्याम भनेर रामचन्द्र शर्मा सर लेख्नुहुन्छ। दलशाही ठकुरी सरले कविता पनि पठाउनु भएको छ। म यसलाई अवश्य वाचन गर्नेछु र यदि यस कार्यक्रममा स्वयं जोडिएर वाचन गर्न अनुकूल मिल्छ भने म यहाँलाई त्यसो गर्नको लागि पनि हार्दिक आह्वान गर्छु। दलशाही ठकुरी सर कृपया मलाई अलिकति इन्डिकेसन दिनुहोला, संकेत दिनुहोला, म यहाँलाई अवश्य जोड्नेछु। र अहिलेलाई रचनाहरू हेर्ने क्रममा मैले छुट्याएछु। दुर्गा छेत्री सर पुनः एकपटक जोडिन चाहनु भएको छ। म उहाँलाई जोड्ने तर्खरमा छु। अघि विशेष कारणवश सायद स्वास्थ्यको कारणवश उहाँ चाँडै नै छुट्नुभयो। नमस्कार सर, पुनः स्वागत छ। पुनः नमस्कार। मैले आफ्नो स्वास्थ्यलाई ख्याल नगरिकन बसेको रहेछु। अकस्मात अलार्म बज्यो, मेरो दबाई लिने टाइम भएको रहेछ, त्यसकारण मैले अकस्मात कट्न पुगे। यसको लागि क्षमा चाहन्छु र धेरै भूमिका नबाँधिकन म रचना सुनाउने अनुमति चाहन्छु। मैले आज अन्त सुनाए पनि यहाँ पहिलो पटक सुनाउँदैछु। मैले भर्खरै मात्र बुबा गुमाएको छु। त्यही बेलामा मैले लेखेको रचना शीर्षक राखेको छु बिछोडको चोट, शार्दुल बिग्रिडी छन्दमा। बा मेरा भगवान हौ भुवनमा पैदा गरायौ हिजो, यो संसार डुलाउने रहरले काँधमा चढायौ हिजो। जिउँदो लास बनेर बाँच्न सजिलै ऊर्जा मलाई दियौ, बस्तीमा रहने त्यही अगतिलो संस्कार ढलाइदियौ। अहिले गाउँ बजारमा हजुरको चर्चा चलेको छ नि, मेरो देह भयो मरी सरी सधैँ, मेरो देह भयो मरे सरी सधैँ, यस्तै त हो जिन्दगी। हारे जीवनमा बुबा हजुरले एक्लै बनाई गयो, के बाँचौँ अब जिन्दगी त सकियो, बाँच्ने सदिच्छा लयौ। के बाँचौँ अब जिन्दगी त सकियो, बाँच्ने सदिच्छा लयौ। बाबाको ममता माथि शिरमा आशिष बन्दै थियो, पापी दैव बनेर आज निठुरी पीडा र रोदन दियो। देखेका सपना सबै विलीन भो, छोडेर बाबा गयौ, सैयामा दिन काट्छु आँसु म पुछी, बिर्सेर टाढा भयौ। बाबा अन्तिम सास भेट्न नसके मैले हजुरको त्यहाँ, त्यो बेला म स्वयं यहाँ मृत बनी पल्टेर बस्थे जहाँ। रुखो वज्र प्रहारबाट मन यो टुक्रा भएको छ यो, बाँच्ने शक्ति सबै मरेर अब त अस्तित्व मात्रै रह्यो। अर्को जन्म बुबा म पुत्र हुन पाम, धेरै छ तिर्नै ऋण, यो बेला जिउँदो म साना छु स्वयं, अहिले तिरौँ सक्दिन।
यस्तो चोट सहेर यस्तो चोट सधैँ सहेर कसरी बाँचौँ र बाबा यहाँ आशीर्वाद दिने यसै भुवनमा देउता हुँदैनन् जहाँ संसारै भरको सबै मनुजमा सायद अभागी छु म पानीको बुँद बाबुको म मुखमा हाल्नै नसक्ने हुँ बाबाको ऋणमा डुबेर म बसे भारा कसोरी तिरौँ पीडा बोधमा गर्न सक्दिन यहाँ बाँचौँ कि जिउँदै मरौँ हुर्कायौ सुखमा सधैँ सयलमा यामी गरेरै पनि पाखो खेत खनेर दुःख सुखले आफू मरेरै पनि जसले जन्म दिएर ज्ञान दिनुभो संसार देखाउन सिक्थे बाह्रखरी बुबा सँगसँगै आख्यान लेखाउन अन्तिम श्लोकमा छु बा छिट्टै लिन आऊ है हजुरको छोरो छ एक्लै यहाँ बाको काख बसेर मस्तसँगले खेल्ने छु आई त्यहाँ हिँड्ने हालत छैन आऊ म भने थाहै छ बुबा सबै हिँड्ने हालत छैन आऊ म भने थाहै छ बाबा सबै छोरा बाबु मिलेर दुःख सुखका वार्ता गरौँला तबै छोरा बाबु मिलेर दुःख सुखका वार्ता गरौँला तबै वार्ता गरौँला तबै धन्यवाद साह्रै नै भाव विवल बनाउनु भयो बुवामा हार्दिक श्रद्धाञ्जली हरिलाल शर्मा सरले लेख्नुभए जस्तै आशावादी भएर बाँचौँ सबैजना मनोबल उच्च राखौँ कति मिठो पितृभक्ति धन्य भावना भन्नुभएको छ म पनि त्यही शब्दहरू दोहोऱ्याउन चाहन्छु यहाँप्रति र परमेश्वरले यहाँलाई धैर्य धारण गर्ने शक्ति अझ बढी प्रदान गरून् र यस्तै मिठा रचनाहरू बाट मार्फत यहाँको जुन मनभित्रको पीडाहरू छ त्यो बाहिर आओस् मन चङ्गा होस् त्यही कामना गर्छु म यहाँप्रति धेरै धेरै धन्यवाद मलाई जोडेर मेरो बुबाप्रति समर्पित लेखिएको रचना वाचन गर्ने अवसर जुटाइदिनु हुने हजुरको वाचन शैली साथसाथै लेखन यात्रा निरन्तर चलेर शिखर चुमोस् सम्पूर्णको पल शुभ रहोस् फेरि अर्को दिन भेट्ने बाचा गर्दै अहिले छुट्टिन्छु जय साहित्य हजुर जय साहित्य उहाँ हुनुहुन्थ्यो दुर्गा छेत्री सर साह्रै नै भावपूर्ण रचना सुनाउनु भयो यहाँ रचनाहरू बाँकी छन् अझै पनि दलशाही ठकुरी सरले पठाउनु भएको कविता छोरी शीर्षकमा झ्याउरे लोकलाईमा लेखिएको छ समयले नेटो काटिसकेको छ र पनि यी मिठा रचनाहरू वाचन गर्ने मैले लोभलाई त्याग्न सकिनँ त्यसैले म अलिकति बढी समय लिन्छु यहाँहरूको यो दलशाही ठकुरी सरले पठाउनु भएको झ्याउरे छन्दमा लेखिएको यो छोरी शीर्षकको कविता वाचन गर्ने अनुमति मागे गर्भमै मारी लगाई दोष निर्दोष आमाकी गरेर गाली भन्दैछ छोरी यो बिना कामकी अधर्मी मान्छे नमानी पीडा अन्जान छोरीको ससुरा सासु गर्दैछन् घृणा बुहारी मोरीको श्रीमती नारी आमानी नारी छोरीको पतन समाज अन्धो रोजीबाडीमा नराम्रो जतन छोरा नै हाम्रो वंश जमान्ने कस्तो चलन गर्भकी छोरी पतन गर्दा हुन्छ हो जलन
सुसारे आमा काखमा प्यारी बहिनीकी कामा, नारीको रूप छोरीको माया पर्दैछ फिकामा। कसैकी सासू कसैकी आमा कसैकी श्रीमती, सौभाग्य बनी जन्मने छोरी मान्दैछन् दुर्गति। भृकुटी चिन उत्तरतिर उदायन पहिले, दक्षिणतिर जानकी माता सम्बन्ध अहिले। पासँग लामो नेपाली छोरी साहसी निडर, कमाई नाम पाइला टेकिन चढेर शिखर। पाउने अंश घरको वंश छोराको भागमा, कुखका सबै सन्तान एकै काख र पाखमा। मुखैमा हेरी जवाफ दिने त्यो छोरी चाहियो, मागेर भन्दा भागको छिन्ने ऊ छोरी चाहियो। मागेर भन्दा भागको छिन्ने ऊ छोरी चाहियो। यो मिठो रचना झ्याउरे लोकलय छन्दमा लेखिएको छोरी शीर्षकको रचना थियो। दलशाही ठकुरी दलबहादुर शाहीज्यूले पठाउनु भएको, धेरै धेरै धन्यवाद यति मिठो रचनाको लागि। र यसका साथसाथै आजको लागि म यस कार्यक्रमबाट बिदा माग्ने समय भइसकेको छ। यस बेला नेपाली समयअनुसार बेलुकी 7:05 गइसकेको छ। यहाँ बेलायतका घडीहरूमा अहिले अपराह्नको 1:20 गइसकेको छ र नचाहँदा नचाहँदै पनि यहाँहरूबाट छुट्टिने बेला भइसकेको छ। अर्को हप्ता पुनः आजकै समयमा भेट्ने बाचा गर्दै नेपाली साहित्य सुधाको यो प्रस्तुति सिर्जनाका आवाजहरूबाट म सुदर्शन पौड्याल आज्ञा माग्छु। यहाँहरूको आगामी हप्ता यो हप्ता सुखमय बितोस् र अर्को हप्ता पुनः भेटघाट गर्ने जमर्को मिलोस्, मौका मिलोस्, यही कामना गर्दै अहिलेलाई शुभ सन्ध्या।